Find the HCF of x cube minus 3x squared plus 2x. Say x cube minus 2x squared minus x plus 2 and x squared minus x minus 2. Here first expression हाम्रो x cube minus 3x squared plus 2x भयो. This is equals to यसमा हामी यहाँ हेर्न सक्छौं यहाँ पनि x छ यहाँ पनि x छ र यहाँ पनि x छ. त्यस्तो अवस्थामा हामी x कमन लिन सक्छौं. यो 3 वटै टर्म्समा x भएपछि अब x 3 वटाबाट एउटा कमन गएपछि x स्क्वायर बाँकी रह्यो माइनस 3x स्क्वायर बाट x कमन गएपछि 3x मात्रै बाँकी रह्यो प्लस 2x बाट x कमन गयो 2 मात्रै बाँकी रह्यो. अब यसलाई हामी फ्याक्टर गर्न सक्छौं. This is equals to x times x square minus यो 3 वटा टर्म्सहरु भयो. 3 वटा टर्म्सलाई चाहिँ हामी 4 टर्म्स बनाउन सक्छौं. जस्तै यो x स्क्वायर अनि यो 2 र यसको अगाडि 1 छ. यो 1 मल्टिप्लाई गर्दाखेरि 2 times 1 is 2 भयो. त्यसकारणले 2 को फ्याक्टर के हुन्छ त? यसलाई एड अथवा सबट्र्याक्ट गर्दाखेरि 3 चाहियो अनि मल्टिप्लाई गर्दाखेरि 2 चाहियो. त्यसकारणले 2 को फ्याक्टर हामी हेरौं. 2 times 1 is 2 भयो. 2 plus 1 एड गर्दाखेरि 3 पनि आयो. त्यसकारणले यसको फ्याक्टर के हो त? 2 plus 1 हो. त्यसकारणले 3 को ठाउँमा हामी के लेख्दै छौं? 2 plus 1 x plus 2. Now this is equals to x छँदैछ. यसपछि हाम्रो x स्क्वायर माइनस यो x ले यो 2 लाई र यो 1 लाई खोल्दाखेरि कति भयो त? 2x. त्यस्तै माइनस ले प्लस मा खोल्दाखेरि के भयो? यहाँ माइनस भयो. 1 times x is 1x plus 2 भयो. Now this is equals to x छँदैछ. यसमा के कमन आयो त भन्दा x minus 2. हेर्नुस् है यसमा x कमन आयो अनि बाँकी रह्यो हामीसँग के त? x minus 2. यसमा x कमन आयो अनि बाँकी रह्यो x minus 2. त्यस्तै यसमा के कमन आउँछ त? यसमा पनि हाम्रो कमन 1 आउँछ. केही पनि नभएपछि 1 आउँछ. अब x minus 2 भयो. यहाँ ध्यान दिनुस् है. यसलाई हामी ब्र्याकेट क्लोज गर्दियौ. This is equals to x हाम्रो छँदैछ. अब यसमा के भयो त भन्दा x minus 2 times x minus 1 भयो. यो x minus 2 र यो x minus 2 बाट एउटा x minus 2 कमन आयो. यसमा x रिमेनिङ छ. यो x आयो minus 1 पनि यहाँ रिमेनिङ छ. x minus 1 यसै भयो. अब हामी सेकेन्ड एक्सप्रेसन हेरौं. सेकेन्ड एक्सप्रेसन हाम्रो यो हो. सेकेन्ड एक्सप्रेसन हाम्रो x क्यूब minus 2x square minus x plus 2 छ. Now this is equals to यो 2 वटा टर्म्समा के कमन आउँछ? यसमा के कमन आउँछ हामी यतिकै हेर्न सक्छौं. सुरुमा यसमा हाम्रो x स्क्वायर कमन आउँछ. यहाँ x क्यूब छ यहाँ x स्क्वायर छ. x स्क्वायर कमन आएपछि x minus 2 हुन्छ. यहाँ पनि कमन के पनि छैन. यसको मतलब 1 कमन लिन सक्छौं अनि x minus 2 हुन्छ. त्यसकारणले दुवै ठाउँमा हाम्रो के आउने भयो त? x minus 2 हुने भयो. त्यसकारणले हामीले यसमा सिधै हामी कमन लिँदै छौं. x स्क्वायर टाइम्स x minus 2 भयो. यहाँ यो x क्यूब बाट x स्क्वायर कमन आयो. एउटा x बाँकी रह्यो. यहाँ x स्क्वायर आयो. यहाँ x बाँकी रह्यो. त्यस्तै यो x स्क्वायर यहाँ कमन गयो अनि यो 2 यहाँ बाँकी हुन आयो. त्यस्तै माइनस यो दुईटा टर्ममा केही पनि कमन छैन. यसको मतलब 1 कमन हुन्छ. केही नभएपछि x अनि माइनस 2 कसरी माइनस हुन्छ त? यहाँ प्लसमा के हुन्छ? माइनस टाइम्स माइनस मिलेर प्लस बन्छ. यो माइनस चाहिँ के भयो त भन्दा यहाँ कमन आयो. यो माइनस यहाँ कमन आयो. अब बाँकी रह्यो के त? यो माइनस यहाँ यसरी बाँकी माइनस आयो. नाउ दिस इज इक्वल्स टु हामीसँग यो x minus 2 यहाँ छ. यहाँ पनि x minus 2 छ. यो दुईटाबाट x minus 2 के आयो त? कमन आयो. त्यस्तै हामीसँग के बाँकी छ त? यहाँ x स्क्वायर बाँकी छ. x minus 2 कमन गयो. सो x स्क्वायर minus 1. यसमा 1 बाँकी छ. x स्क्वायर minus 1 भयो. नाउ दिस इज इक्वल टु हाम्रो x minus 2 छँदैछ. त्यस्तै यो x स्क्वायर minus 1 लाई हामी के गर्न सक्छौं भन्दा 1 स्क्वायर लेख्न सक्छौं. अब यो हाम्रो a स्क्वायर minus b स्क्वायर को फर्ममा गयो. हामीलाई थाहा छ a स्क्वायर minus b स्क्वायर को फर्मुला a plus b times a minus b हो. फर्मुला यसरी हामीले राख्यौं. दिस इज इक्वल टु यस अनुसार एउटा x minus 2 छँदैछ.
यो a स्क्वायर माइनस b स्क्वायर को के भयो त भन्दा a प्लस b भनेको x प्लस 1 टाइम्स a माइनस b भनेको x माइनस 1 यसरी सेकेन्ड एक्सप्रेसन पनि आयो अब हामीसँग यो थर्ड एक्सप्रेसन छ x स्क्वायर माइनस x माइनस 2 छ दिस इज इक्वल टु यसलाई हामी x स्क्वायर माइनस यो 1 छ अनि यसमा हाम्रो यो 2 भयो यसको अगाडि 1 छ 2 टाइम्स 1 इज 2 भयो तर हामीले एड अर सब्ट्र्याक्ट गर्दाखेरि के छ त भन्दा यसको अगाडि 1 छ माइनस 1 ल्याउनु छ त्यस्तो अवस्थामा हामीले के युज गर्न सक्छौं भन्दा 2 को फ्याक्टर हामी हेर्न सक्छौं 2 टाइम्स 1 इज 2 हुन्छ 2 मा 1 सब्ट्र्याक्ट गर्यो भने 1 पनि आउँछ त्यसकारणले हामी त्यसै अनुसार 2 minus 1 गर्दै छौं 2 minus 1 now this is equal to x square minus 2x minus minus मिलेर यो माइनस र यो माइनस मिलेर के भन्यो प्लस भन्यो 1 टाइम्स x भयो 1x हामी लेख्न सक्छौं माइनस 2 now this is equal to यो दुईटामा के कमन छ त यस्तै यी 2 टर्म्समा पनि के कमन छ हेर्नुस् फर्स्ट यसमा चाहिँ हाम्रो कमन देखिन्छ x यहाँ x स्क्वायर छ यहाँ x मात्रै छ x कमन आउँछ अनि x minus 2 बाँकी रहन्छ x कमन आयो x minus 2 बाँकी रह्यो प्लस यी दुईटा टर्म्समा केही पनि कमन छैन यसको मतलब 1 कमन आउँछ अनि x minus 2 बाँकी हुन्छ 1 कमन आयो अनि x minus 2 रिमेनिङ भयो दिस इज इक्वल टु यो x minus 2 र यो x minus 2 बाट फेरि यहाँ के कमन आयो त भन्दा x minus 2 कमन आयो x minus 2 कमन आयो हामीसँग यो x बाँकी छ यस्तै यो प्लस 1 पनि बाँकी छ अब बाँकी हामीले लेख्दाखेरि x plus 1 हामीले राख्यौं अब हाम्रो यो क्वेशनले हामीलाई के सोधेको छ भन्दा HCF सोधेको छ HCF भनेको के हो त भन्दा हाईएस्ट कमन फ्याक्टर हो अब यो 3 वटै टर्म्समा के छ त कमन फ्याक्टर हामी हेर्न सक्छौं यो फर्स्टमा x छ अगाडि x छ तर यसमा अगाडि x छैन यसमा नभएपछि सिटियो यस्तै यसमा x minus 2 छ यसमा पनि x minus 2 छ हेर्नुस् है यसमा x minus 2 छ यसमा पनि x minus 2 छ यसमा पनि x minus 2 छ त्यसो हो भने हाम्रो अब x minus 2 कमन आएन त यो एउटा x minus 2 हाम्रो कमन आयो अब हामीसँग अर्को यहाँ x minus 1 छ यहाँ पनि x minus 1 छ तर यहाँ x plus 1 छ त्यसकारणले यो कमन हुन सकेन त्यस्तै हामी अर्को यहाँ हेर्न सक्छौं यहाँ x plus 1 छ तर यहाँ x plus 1 छैन त्यस्तै यहाँ पनि x plus 1 x minus 2 आइहाल्यो x plus 1 पनि आएन त्यसकारण हाम्रो HCF के भयो त भन्दा x minus 2 नै हाम्रो HCF हुन आयो यसरी हामीले यसको आन्सर निकाल्यौं यो एक्जाममा सोध्दा 4 मार्क्समा सोध्ने प्रश्न हो यसमा चाहिँ हामीले यो फर्स्ट एक्सप्रेसन करेक्ट गर्यौं भने 1 मार्क प्राप्त गर्छौं त्यस्तै यो सेकेन्ड एक्सप्रेसन करेक्ट भएको अवस्थामा अर्को 1 मार्क प्राप्त गर्छौं त्यस्तै यो थर्ड एक्सप्रेसन करेक्ट गरेको अवस्थामा अर्को 1 मार्क प्राप्त गर्छौं त्यस्तै यो फाइनल आन्सर HCF करेक्ट भएको अवस्थामा हामीले अर्को 1 मार्क प्राप्त गर्छौं यसरी हामीले यो प्रश्नमा 4 मार्क्स प्राप्त गर्छौं